यो विनयजामा बस्तीले यो गरिराको छ भनेर त्यतिक नजायज सम्बन्ध छ यसको बाउ छोरीको यो सम्बन्ध होइन भनेर त्यतिकै मैले नै आवाज उठाएको यो आवाज अहिले सम्म पनि कमेन्ट राम्रै भइरहेको छ अनि बहिनीहरुलाई चाहिँ के भन्न चाहन्छु भने कमेन्ट गर्नुस् तपाईहरु नराम्रो नगर्नुस् के राम्रै गर्नुस् हामीले मैले गरेको गलत छ भने मलाई पनि हिजोको दिनमा त्यो त्यही संस्थामा अध्यक्ष भएर बसेको तेरो संस्थाले गर्दा यति यति पैसाहरु खाए भन्ने कुरा मैले नै त्यसको कुरा निकाले होइन पहिले त मैले विरोध गरेको देपाई त्यो लेख्नु हुन्छ त्यसमा धेरै नराम्रो मेसेज जान्छ नि किनकि हामी त जहिले पनि म अन्यायको विरोधमै बोल्छु हिजोको दिनमा विनयजामा बस्ती राम्रो थियो आजको दिनमा ऊ एउटा पागल हो एउटा पक्तुरु भने म उसलाई त्यो सपना सम्झे म के भन्न चाहन्छु एउटा केस मात्र दर्ता गरेर हुँदैन होइन तिम्रो माथि पनि भोलि धेरै प्रश्नहरू उठ्नेछ अहिले म जानै नपाए पनि अहिले मेरो नाममा त्यो केस पु भइसक्यो होइन जुन मेरो दाई दिदी बहिनीहरूले चाहिँ शर्मिला वायबाट यो आवाज चाहिँ अगाडि घुम्तन तरिकाले निकाल्नु भएको छ र शर्मिला पहिला पनि ल्याउनु पर्छ भन्ने कुराहरू गर्नु शर्मिला यदि पर्दा बाहिर बसेको भए यदि बाहिर आएर शर्मिला वायबाट यो भनेर चिनेपछि जसले पनि कुरा गर्छ आलोचना गर्ने धेरैजना हुन्छ योपट्टि म लाग्ने पनि होइन म आफ्नो मेरो काम के हो म कमेन्टपट्टि लागेर मेरो आफ्नो जिन्दगी मलाई बर्बाद गर्नु छैन हाम्रो सामाजिक अभियन्ता आदरणीय दिदी उहाँका हामी विभिन्न युट्युबमा भिडियो हेरौँ एकदमै अन्याय अत्याचार दमन शोषण भ्रष्टाचार कालोबजारी विरुद्धमा चाहिँ उहाँको चर्को आवाज हुन्छ र जुन यो श्री महिला बालबालिका सेवा हाउसको एउटा सदस्य पनि हुनुहुन्छ र थोरै उहाँलाई पनि आफ्ना विचारहरू राखि दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु सबैजनालाई नमस्कार पत्रकार मित्रहरू दाजुभाइ सबैजनालाई यहाँ समाहित भएकोमा सबैजनालाई नमस्कार म चाहिँ शर्मिला वाइमा सबैजनाले चिन्ने हुन्छ अनि म चाहिँ के भन्न चाहन्छु भने जसरी हामीलाई दराइजिङ टिम युवा क्लबबाट हामीलाई यसरी सहयोग यो पालि मात्र होइन कि हामीलाई पटक पटक मिलिरहेको छ पटक पटक उहाँले हामीलाई सहयोग गरिरहनु भएको छ यसको मतलब यो होइन कि शर्मिलाले चाहिँ सबैजनालाई जोडेर अब यसरी सहयोग गर्न लाग्यो भन्ने कुरा धेरै दर्शकहरू मार्फत पनि जानुहुन्छ होला त्यो गलत नसोचिदिनु होला किनकि हाम्रो दराइजिङ टिम युवा अध्यक्ष सुरेश डङ्गलजी नै यति मनकारी हुनुहुन्छ किनकि उहाँले यति महिलाहरूलाई यति इज्जत गर्नुहुन्छ कि त्यो नि मेरो लागि एकदम ठुलो कुरा हो कि मैले हिजो राति एकछिन भेटेको 5 मिनटमा मात्रै सुरेशजी हाम्रो संस्थामा यसरी बच्चाहरूको लागि यसरी लुगाको आवश्यक पऱ्यो भन्दाखेरि उहाँले 5 मिनटको डिसिसनमा उहाँले के भन्नुभयो भने शर्मिलाजी हाम्रो तर्फबाट तपाईँहरूलाई जति सक्छ हामी सहयोग गर्छौँ भने मलाई यति खुसी लाग्यो कि यति भन्नु नै हाम्रो लागि धेरै ठुलो कुरा हो कि मान्छेले सहयोग गर्ने हो भने मनबाट गर्ने हो कसैले देखाउनेमा सहयोग गर्ने होइन उहाँले के भन्नुभयो मैले उहाँलाई यतिसम्म मात्रै भन्नुभयो कि तपाईँहरूले दिएको ड्रेस चाहिँ हामीले तपाईँहरूको क्लब राखेर दिन्छौँ भने होइन हामीलाई त्यो कुनै नाम कमाउनु छैन हामीलाई कुनै चर्चामा आउनु छैन हामीले मनदेखि गरेको समाजसेवी हो त्यही भएर चाहिँ तपाईँहरूले यो नाम नराखिदिनु होला प्लिज भन्नुभयो यो भन्दा पनि मलाई धेरै खुसी लाग्यो र उहाँले चाहिँ पहिला पनि हामीलाई मेरै संस्थालाई अब हामीले व्यापारी सङ्घमा पनि धेरै काम पनि गऱ्यो त्यही संस्थालाई पनि उहाँले 22-23 बोरा चामल पनि हामीलाई दिनुभएको छ अनि त्यसै गरेर हाम्रो धेरै युवा साथीहरूले हामीलाई सहयोग पनि गर्नुभएको छ दराइजिङ टिमबाट हिजोको दिनमा पनि हामीले धेरै सहयोग पाइरहेको छ र आजको दिनमा पनि हामीले धेरै भए पनि हामीलाई थोरै भए पनि हामीलाई धेरै लाग्छ कि यो सहयोग चाहिँ हामीलाई चाहिँ दराइजिङ टिमले चाहिँ कस्तो के हो यो दराइजिङ टिम भनेर धेरैले पनि सोचिरहनु भएको छ मलाई धेरै दर्शकहरूले पनि मैले कमेन्ट पनि देखेको छन् धेरै दिदीबहिनीहरूले चाहिँ दराइजिङ टिम भनेको चाहिँ के हो भन्ने कुरा एउटा हामीले समाजमा परेको अन्यायको विरोधमा म बोली त म आफै छुँदैछु उहाँहरूले त जो दुःख परेको जो बिरामी हुनुहुन्छ जो किडनी फेल भएको हुनुहुन्छ त्यस्तोहरूलाई उहाँले उद्धार गर्नुहुन्छ त्यही भएर यो दराइजिङ टिम क्लब भनेर उहाँले जुन कुराहरू गरिरहनु एकदम खुसी लाग्छ मलाई हिजोको दिनमा 5 मिनट भेटेको भरमा धरि उहाँले यसरी सहयोग गर्नुभएको छ मलाई धेरै खुसी लाग्छ यो खुसी हामीले व्यक्त गर्न नै सकेको छैन कि किनकि उहाँले के अरे मलाई उहाँलाई मलाई मात्रै होइन उहाँले धेरै ठाउँमा पनि उहाँले सहयोग गर्नुभएको छ मलाई यति यति खुसी लाग्छ एउटा महिलालाई गर्ने रेस्पेक्ट सुरेश डङ्गलसँग सिक्नुहोस् हाम्रो युवाहरूले म भन्छु कति युवाहरू कति बिग्रेर हिँडेको छ गर्ने कुराहरू जति पनि हुन्छ नि युवा यसरी महिलासँग बोलिन्छन् तर त्यो कुरा सिक्ने भनेको चाहिँ हाम्रो सुरेश सरसँग सिक्दा एकदम राम्रो हुन्छ कतिपय युवाहरूले कमेन्टमा देपाई त्यो लेख्नुहुन्छ यसमा धेरै नराम्रो म्यासेज जान्छ नि किनकि हामी त जहिले पनि म अन्यायको विरोधमै बोल्छु हिजोको दिनमा विनयजङ बस्तीत राम्रो थियो आजको दिनमा ऊ एउटा पागल हो एउटा पक्तुरु भने म उसलाई त्यो हिसाबले हेर्छु आज उसको केस दर्ता पनि भयो हामीले एउटा कानुनी हिसाबमा उसलाई हामीले एउटा पक्राउ पुर्जी पनि जारी गरिसक्यौँ गलतलाई गलतै भन्नुपर्छ सहीलाई सही नै भन्नुपर्छ त्यसै कारणले गर्दाखेरि हाम्रो सपना छोरीलाई म के भन्न चाहन्छु एउटा केस मात्र दर्ता गरेर हुँदैन होइन तिम्रो माथि पनि भोलि धेरै प्रश्नहरू उठ्नेछ अहिले म जानै नपाए पनि अहिले मेरो नाममा त्यो केस पु भइसक्यो होइन जुन मेरो दाई दिदी बहिनीहरूले चाहिँ शर्मिला वायबाट यो आवाज चाहिँ अगाडि घुम्तन तरिकाले निकाल्नु भएको छ र शर्मिला पहिला पनि ल्याउनु पर्छ भन्ने कुराहरू गर्नुभएको छ अरे त्यहाँ महिला आवासमा चाहिँ म एकछिनमा त्यो कार्यक्रम पनि जानेछु र
हामीलाई यसरी सहयोग गर्नु भएकोमा हामीले यसरी सम्मान गर्नु भएकोमा म धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो युवा क्लबको अध्यक्षलाई सुरेश डङ्गलजीलाई अनि मेरो दाई हुनुहुन्छ के नानु समाजसेवी दाई विदेश दिनबाट उहाँले अघि पनि भन्नु भइसक्यो बहिनी तिमी अगाडि बढ्नुपर्छ तिमी एउटा हिम्मतवाला महिला हो भनेर जहिले पनि मलाई हौसला दिनुहुन्छ कि म यो हौसला म हिँड्ने हो कि दाईहरूले मलाई जुन बाटो लाग्नुहुन्छ जुन कुरा त यो हो है बहिनी भनेर सिकाउनुहुन्छ नि त्यही बाटोपट्टि लाग्ने हो मलाई कसले के भन्छ कमेन्टमा मलाई के भन्छ त्यो मलाई आइडोन्ट नो मलाई त्यो कुनै पनि मलाई फरक पर्दैन किनकि हिजोको दिनमा शर्मिलो बाइबललाई घरमै के अरे कपडा धोएर आइमिन घरमै लुगा धोएर बसेको कसैले पनि चिनी थिएन नि शर्मिला यदि पर्दा बाहिर बसिदिएको भए यदि बाहिर आएर शर्मिला बाइबल यो भनेर चिनेपछि जसले पनि कुरा काट्छ आलोचना गर्ने धेरैजना हुन्छ योपट्टि म लाग्ने पनि होइन म आफ्नो मेरो काम के हो म कमेन्टपट्टि लागेर मेरो आफ्नो जिन्दगी मलाई बर्बाद गर्नु छैन त्यही भएर चाहिँ म कमेन्ट मार्फत कमेन्ट गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने कमेन्ट गर्नुहोस् तपाईँहरू नराम्रो नगर्नुहोस् कि राम्रै गर्नुहोस् हामीले मैले गरेको गलत छ भने मलाई पनि हिजोको दिनमा त त्यही संस्थामा अध्यक्ष भएर बसेको तेरो संस्थाले गर्दा यति यति पैसाहरू खाएँ भन्ने कुरा मैले नै त्यसको कुरा निकालेको होइन पहिला सुरु मैले नै विरोध गरेको यो विनयजमा बस्ने यो गरिरहेको छ भनेर त्यतिखेर नजायज सम्बन्ध छ यसको बाउ छोरीको यो सम्बन्ध होइन भनेर त्यतिखेर मैले नै आवाज उठाएको यो आवाज अहिलेसम्म पनि राम्रै भइरहेको छ अहिलेसम्म कानुनले पनि यो कुराहरू सुनिरहेको छ कानुनको हाम्रो एसएसपी साहबलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहीँदेखिबाट उहाँले जे भए पनि ढिलै भए पनि एउटा पक्राउ पुर्जी तयारी गर्नुभएको छ र हाम्रो बाँके जिल्लाको ढकाल सर ओम सर एसएसपी साहबलाई बिहान मेरो कुरा भएको थियो सरले शर्मिलाजी तपाईँ टेन्सन लिनु पर्दैन यस्तो अपराधीहरू हामी थुन्छु भन्नुभएको छ म मिरा माथाबाट के भन्छु भने यस्तो विनयजङ बस्तीहरूलाई हामीले खुल्लम खुल्लम हिँड्न दियो भने हाम्रो समाजमा के बित्छ बहुछोरीको नजायज सम्बन्ध राखेर हामीले महिलाहरूमा कति कुराहरू कस्तो हुन्छ अब हामीले आएर आफ्नो दाजुभाइ दिदी बहिनीहरूसँग पनि हामीले एउटा विश्वास गर्ने कुरा भएन कसैले हामीले दाई बनाउँछौँ यो दाई होइन भने पनि समाजमा एकदम नराम्रो डिस्ट्रिक्ट गइसक्यो त्यही भएर चाहिँ तपाईँहरू छिटो अगाडि आउनुहोस् तपाईँहरू फिल्डमा आउनुहोस् यदि तपाईँ आउनु हुँदैन भने विनयजङ बस्ने ज्यू म तपाईँलाई यहीँबाट भन्छु यदि तपाईँ आउनुहुन्न भने तपाईँले कानुनले पनि तपाईँलाई पक्राउँदैन भने शर्मिला बाइबल यसमा अपिल छु किनकि अन्यायको विरोधमा म जहिले पनि बोल्छु सपनाको अस्ति फोटो अस्ति भिडियो यो के गर्न खोजेको यो समाजमा उहाँहरूले गर्दाखेरि हामीलाई कति गाह्रो भइसक्यो कति दुःख भइसक्यो अहिले हामीलाई विश्व गर्दा अहिले मैले घरमा मेरो चारवटा बच्चालाई मैले कसरी पालिरहेको छ होला अहिलेसम्म मैले कसैसम्म सहयोग मागेको छैन मैले अरूकै मेरो संस्थामा भएको र मभन्दा धेरै बच्चाहरू भएको ठाउँमा सूर्यजी यस्तो है नारायण दाई यस्तो है भनेर उहाँले गरिदिइरहनु भएको छ म त अहिलेसम्म मेरो बच्चाहरू त्यसरी हिँडिरहेको छ कुनै स्कुलमा पढाएर त हाम्रो गुरु अङ्कललाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो यो सुधार उसमा के अरे यो के भन्छ हाम्रो अङ्कललाई इन्द्र गुरुङ अङ्कल अध्यक्ष कि के हुनुहुन्छ हाम्रो टोलको पनि उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु उहाँले चाहिँ तिमी अगाडि बढ्नुपर्छ शर्मिला तिमी भनेको हाम्रो मतौली जात हो तिमीलाई हामीले अगाडि पार्नुपर्छ भन्ने कुराहरू धेरै सम्झाउनुहुन्छ र मेरो घरबेटी दाईले पनि मलाई रोहित दाईले पनि धेरै तिमी एउटा महिला हो एउटा साँची महिला हो तिमी चाहिँ अगाडि बढ्नुपर्छ भनेर मलाई धेरै दाजुभाइहरूले पर्दा बाहिर बसेर भए पनि मलाई सम्झाउनु भएको छ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु हस् यहाँबाट बिदा माग्न चाहन्छु सहयोग हस्तान्तरण पनि तपाईँले हातबाट गराइदिइहाल्नु धेरै धेरै धन्यवाद छ आदरणीय दिदी जुन एउटा महिलामा हुने क्षमता त्यो जोस जाँगरलाई हामी एकदमै सम्मान गर्न चाहन्छौँ र एकदमै गहकिला विचारहरू उहाँले राख्नुभयो अब के गर्नु सहयोग हस्तान्तरण सहयोग के बनाउनु तपाईँ भन्दा हामी मनोजीको तर्फबाट यति चाहिँ सहयोग हस्तान्तरण गरेको छौँ भन्नु न यसै बिचमा चाहिँ जुन श्री महिला तथा बालबालिका सेभ हाउसलाई चाहिँ द राइजिङ युवा क्लब मार्फत चाहिँ केही आर्थिक सहयोग चाहिँ हामी दिन चाहन्छौँ भनेर एकदमै लागिराख्नु भएको छ र के कति रकम हो उहाँले चाहिँ प्लसको हिसाबमा चाहिँ भनिदिनु होला किनभने अहिले धेरै दर्शकहरू लिइराख्नु भएको छ र तपाईँहरूको यो एकदमै सानो सहयोगले गर्दा कसैको लागि एउटा राम्रो टेवा पुग्नेछ यही भनेर हामी जानकारी गराउन चाहन्छौँ हजुर दराइजिङ युवा क्लबको तर्फबाट चाहिँ उहाँलाई 22,105 रुपियाँ चाहिँ हामी सहयोग गर्न चाहन्छौँ आगामी दिनमा अझ पऱ्यो फेरि गर्नेछौँ।